नमस्ते, नेपाल अनलाइन स्कुलमा यहाँलाई स्वागत छ। आज क्लास 11 को मिनिङ इन्टु वर्ड्स मा युनिट 4 डाइरेक्सन मा छौं हामी, जसमा आज हामी पेज नम्बर 23 को हाउ डु यु डु इट र यस्तै गरी पछाडीको अरु पनि हेर्छौं। ठीक छ, ल हेर्नुस् त तपाईहरु, तपाईहरुसँग बुक छ पेज नम्बर 23 मा 4.3 मा छ हाउ डु यु डु इट भनेर। अब केही काम कसरी गर्यो भन्ने कुरा छ। यो चाहिँ डाइरेक्सन भन्ने च्याप्टरमा भएको कारणले प्रिपोजिसन है को प्रयोग हुन्छ। यहाँनिर हेर्नुस् त हाउ डु यु डु इट मा एक्जाम्पल दिएको छ बुकमा। हेर्नुस्, यु ह्याभ गट अ कोकोनट, अ स्क्रू ड्राइभर एन्ड अ कप, हाउ डु यु गेट द मिल्क आउट भनेर भनेको छ। तपाईसँग स्क्रू ड्राइभर छ अनि कोकोनट छ, नरिवल छ, त्यसपछि एउटा कप छ भनेदेखि त्यो नरिवलबाट तपाईले त्यसमा भएको मिल्क कसरी बाहिर निकाल्नुहुन्छ त भनेर भनेको छ। हेर्नुस् त, अब तपाईले चाहिँ कसरी गर्नुहुन्छ भन्दाखेरि फर्स्ट यु पुश द स्क्रू ड्राइभर इन्टु द एन्ड अफ द कोकोनट एन्ड मेक टु होल्स, देन यु पोर द मिल्क आउट अफ द कोकोनट थ्रु वान अफ द होल्स इन्टु द कप। यहाँनिर हेर्नुहोस्, इन्टु द एन्ड, त्यस्तै गरी आउट अफ द कोकोनट, त्यस्तै गरी थ्रू वान अफ द होल्स इन्टु द कप हो हामीले प्रिपोजिसनको प्रयोग गरेका छौँ। ठिक छ, हो यसै गरी हामीले अरू यहाँ तल दिएको छ 5 वटा, त्यो पनि गर्नु पर्यो। हुन्छ, गरौँ न त, हैन? इन्स्ट्रक्सन दिने त हो नि। ओके, इन द सेम वे से हाउ टु डु दिस थिङ्स, बी एज प्रिसाइज एज पोसिबल भनेर भनेको छ। 1 मा हेर्नुस् त, You have got a rope and a rock, how do you anchor your boat भनेर भनेको छ। कसरी एंकर गर्नुहुन्छ त भनेर भन्नुभएको छ। फर्स्टमा त रोप छ र अनि रक छ। रोपले रकमा बान्नु पर्यो, रोपको एउटा छेउले। त्यस्तै गरी एउटा एन्ड रोपमा बान्नु पर्यो, अर्को एन्ड चाहिँ केमा, रकमा। त्यसपछि तपाईले चाहिँ त्यो रकलाई तल खसाल्नु पर्यो। ठीक छ, हो त्यो कुरा गरौँ न त है। ओके, मैले लेखेँ फर्स्ट यु टाई वान एन्ड अफ द रोप अन टु द बोट। ठीक छ, एउटा चाहिँ बोटमा बाँध्नुहुन्छ। देन यु come out of the boat with the other end हो। त्यो चाहिँ तपाईले केमा बान्नुहुन्छ त, रकमा बान्नुहुन्छ। ठीक छ, आफ्टर यु कम टु द साइड, आफ्टर द्याट यु कम टु द साइड, त्यसपछि बोटलाई खिच्नुहुन्छ एन्ड पुल द बोट किनकि एंकर गर्नु छ नि त हामीलाई, हैन? हो, पुल द बोट अनि एन्ड देन यु टाई द एन्ड अराउन्ड द रक। ठीक छ, अराउन्ड द रक है। हो, मैले यहाँ फिगर बनाएँ। यो चाहिँ तपाईको डुंगा छ है। मलाई फिगर बनाउन आउँदैन, ल हामीले बच्चामा यस्तै डुंगा बनाउँथे, मैले यही नै बनाएँ। यहाँनेरि पानी छ, यहाँनेरि छ अब जमिन छ, मानौँ न। यहाँनेरि ढुंगा छ है। तपाईले यहाँनेरि एक छेउमा त्यो रोप बान्नुहुन्छ, तल ओर्लिनुहुन्छ, यो बोटलाई तान्नुहुन्छ र अर्को छेउमा यो रकमा बान्नुहुन्छ र तपाईको बोट सेफ हुन्छ, हैन? छालहरु, पानीको छालहरु आयो भने पनि। ओके, यस्तै गरेर 2 मा हेर्नुस् त बुकमा, यु ह्याभ गट अ म्याच बक्स, 2 निडल्स, अ क्यान्डल एन्ड अ नाइफ, हाउ डु यु मेक अ मोडल कार भनेर भनेको छ। ठीक छ, अब तपाईले मोडल कार बनाउनु पर्यो। निडलमा छ म्याच बक्स छ, यो छ म्याच बक्स, अनि तपाईसँग 2टा निडल छ। कता छ? ओके, 2टा निडल छ हैन, अनि त्यसपछि यहाँनेरिबाट पाङ्रा, हैन? अनि हामीसँग क्यान्डल छ र नाइफ छ है। ल, यसरी हामीले कार बनाउनु पर्यो एउटा। भनेदेखि फर्स्टमा निडल बक्समा हामीले निडल हाल्नु पर्यो हैन? त्यसमा थ्रु द म्याच बक्स भन्ने कुरा गरौँ। यु पुट द निडल्स थ्रु द म्याच बक्स through the matchbox. ठीक छ अब त्यसपछि अब के गर्छौं त भन्दाखेरि यो क्यान्डललाई चाहिँ हामीले चार टुक्रामा काट्छौं हामीसँग नाइफ पनि छ नि त हो देन यु कट the candle into four pieces with knife त्यसपछि के गर्नुहुन्छ त र त्यो चारवटा पीसलाई चाहिँ तपाईले त्यो निडलमा स्टिक गर्नुहुन्छ ठीक छ and you stick the pieces of candle onto the ends of the needle ठीक छ सजिलो छ नि हैन अनि हाम्रो कार बनिहाल्यो यस्तै गरी 4 मा हेर्नुस् त you have got a rope a sheet and 6 pencils how do you make a tent भनेर भनेको छ ठीक छ हामीसँग रोप छ एउटा शीट छ र 6 पेन्सिल्स छ भनेर भनेको छ है अब के गर्ने त भनेर भन्दाखेरि पहिला त दुईटा रुख भेटाउनुहोस् हैन त्यो चाहिँ धेरै फार हुनु भएन एकअर्कामा त्यसपछि तपाईसँग रोप पनि छ रोप बान्नु पर्यो हैन दुईटा ट्रीमा त्यसपछि तपाईले चाहिँ एउटा सीट पनि छ हैन मैले यसरी बनाए एउटा सीट पनि छ त्यसलाई पनि बान्नु पर्यो र यसको एजमा चाहिँ तपाईले स्टिक चाहिँ लगाउनु पर्यो हैन यसरी लगाउनु पर्यो र यहाँ नेरी चाहिँ टेन्ट हुने भयो है मेरो ठ्याक्कै बिग्र्यो त्यही पनि तपाईले बुझ्नु भयो होला अब हामी यहाँ इन्स्ट्रक्सन दिउँ न त कसरी बनाउने भन्दाखेरि you find two trees जुन चाहिँ एकअर्कामा फार हुनु भएन not too far from each other त्यसपछि you tie the rope from one tree to the other त्यसपछि अब तपाईले सीटलाई ह्याङ गराउनु पर्यो then you hang the sheet over the rope यसपछि and you दिम न कमा दिएर and you stick the pencils through the edge of the sheet into the ground ठीक छ into the ground अनि तपाईको चाहिँ टेन्ट कम्प्लिट भयो हेर्नुस् फेरि you find two trees not too far from each other you tied the rope from one tree to other then you hang the sheet over the rope and you stick the pencils through one edges लिखौँ न यहाँनेरि मैले through the edges of the sheet into the ground हैन भनेपछि तपाईको ठीक भयो अब 4 मा हेर्नुस् त you have got a bottle of a beer and some jam how do you make a trap for wasps भनेर भनेको छ अब तपाईले फर्स्टमा त बोतल खोल्नु पर्यो त्यसपछि त्यसमा चाहिँ जाम हाल्नु पर्यो त्यसपछि त्यसलाई चाहिँ त्यो बोतललाई चाहिँ राम्रोसँग सेक गर्नु पर्यो र जहाँ वाप्स आउँछ त्यहाँनेरि लगाएर राख्नु पर्यो ठीक छ गरौँ न पहिला त बोतल नै ओपन गर्नु पर्यो first you open the bottle ठीक छ त्यसमा तपाईले जाम हाल्नुहुन्छ then you pour the jam into it त्यसपछि त्यसलाई मज्जाले हल्लाउनुहुन्छ मिक्स गर्नुहुन्छ after that you shake the bottle well and then put जहाँ वाप्स आउँछ त्यहाँ लगाएर राख्नु पर्यो and put it on the place which WAPs possibly visit. ठीक छ, यो चाहिँ तपाईको WAPs लाई ट्र्याप गर्ने एउटा राम्रो आइडिया हो. तपाईको घरमा पनि WAPs बारुल्ला हरु आउँछ भनेदेखि यसरी गर्न सक्नु हुनेछ है त. Okay, first you open the bottle of the beer, then you pour the jam into it. After that, you shake the bottle well and then put it on the place which wasps possibly visit. Okay. अब हाम्रो लास्ट हेरौं त के भनेको छ. You are walking along a road and you come to a crossroads. There's a four-way signpost, but it has come out of its hole and is lying at the side of the road. The name of the place you want to go to is written on one of the arms of signpost. How do you know which road to take? हेर्नुस् त. अब तपाई चाहिँ क्रस रोडमा पुग्नु भयो, त्यहाँनेरी दिएको साइन चाहिँ निक्लेको थियो. अब कुन चाहिँ रोडबाट जानुहुन्छ कसरी थाहा पाउनुहुन्छ भनेर भन्दाखेरि अब पहिला आफू कहाँबाट आउनु भएको थाहा पाउनु पर्यो. हेर्नुस् त, चारवटा वे छ. मैले त्यो म्याप बनाए. तपाई यताबाट जानु भयो हैन, पहिला त आफू कताबाट आउनु भएको. जस्तै एक्जाम्पल दिउँ न. यो चाहिँ बल्खु भयो, यो चाहिँ कालीमाटी भयो, यो चाहिँ कलंकी भयो, यता चाहिँ कोटेश्वर भन्दा ग्वारखु हैन ल वाटेभर तीन कुने भयो. ठीक छ ल, बल्खुको यो पोइन्ट भयो. अब तपाई बल्खुबाट जाँदै हुनुहुन्छ, तपाईको पोस्टर च्यातिएको छ. अब कता जाँदै हुनुहुन्छ त तपाईलाई चाहिँ तीन कुनेतिर जाँदै हुनुहुन्छ भने देखिन त्यो साइन पोस्टलाई यसरी राख्नु पर्यो कि आफू आउनु भएको ठाउँ थाहा पाउनु पर्यो र त्यसपछि तपाईलाई कता जाने त थाहा भइहाल्छ हैन. ओके गरौँ न. You know where you have come from. So you put up the signpost. The signpost with that arm pointing along the road. You have just come down. हैन, तपाईले आफू कताबाट आउनु भएको छ त थाहा छ. अब तीन कुने जानु पर्ने छ भने देखिन आफू कताबाट आउनु भएको छ त्यतापट्टि फर्काएर म बल्खुतिरबाट गइरहेको छु भने पर्ने देखिन बल्खु चाहिँ मतिर फर्काएर हैन, मेरो म कताबाट आएको छु त्यो डाइरेक्सनमा फर्काएर राखे भने देखिन त तीन कुने कताबाट जाने थाहा भइहाल्यो हैन. सजिलो छ नि त, यसमा के गाह्रो छैन. अब यसपछि गरौँ 4.6 मा. हेर्नुस् त, पेज नम्बर 26 मा मैले लेखेँ. पेज नम्बर 26 मा 4.6 छ, जसमा फाइन्डिङ योर वे भनेर भनेको छ है. फाइन्डिङ योर वे भनेर भनेको छ. यहाँनिर एउटा म्याप दिएको छ है. तल के भनेको छ त भन्दाखेरि वर्क इन पेयर्स. You are at the bus station, ask each other the way to go भनेर भनेको छ. भनेर त्यहाँनिर द क्यासल, द लाइब्रेरी, द बोट क्लबहरू दिएको छ. र तल स्टुडेन्ट ए ले के भन्नु पर्यो त, एक्सक्युज मी हैन. अब यसपछि हाउ डु आई गेट टु कुनै ठाउँ, त्यहाँनिर मैले बुकमै दिएको कुरा लेखेँ. र Can you tell me the way to है ना, the way to कालीमाटी, the way to तीन कुने, यस्तो भन्नु पर्यो. र स्टुडेन्ट बी ले अब त्यहाँ कसरी पुगिन्छ भनेर चाहिँ भन्नु पर्यो हैन. You will see you on left or right. यहाँबाट जानुस्, यताबाट गएर यता जानुस्, लेफ्ट जानुस्, राइट जानुस्, हरेक कुरा डाइरेक्सन दिनु पर्यो हैन. बी ले डाइरेक्सन दिन्छ. ठीक छ. अब हेरौँ 1 मा दिएको छ द क्यासल. ओके ल, अब हामी बस स्टेशनमा छौँ. तपाईले पेज नम्बर 26 हेरिरहनु भएको छ भने बस स्टेशन कहाँ छ खोज्नुस् त. बस स्टेशन ओके मैले चाहिँ बस स्टेशन भेटाएँ है ल तपाईले पनि भेटाउनु भयो होला है ठ्याक्कै तल छ त्यति भन्दै मैले अब भन्यो ए ले क्यासल अब कसरी जाने त भनेर सोधे अब क्यासल पनि खोज्नुस् त उतापटि भित्तामा छ है त म्युजियम भन्दा माथि थिएटर भन्दा माथि क्यासल भनेर छ अब ए ले भन्छ यो माथिको एक्सक्युज मी को स्ट्रक्चर लगाउँ त एक्सक्युज मी Can you tell me the way to the castle? भनेर सोधेको छ अब क्यासल कसरी पुगिन्छ होला त हेर्नुस् त अब बस स्टेशनमा ओरिल्यो त्यसपछि राइट गयो है त्यसपछि रोडबाट हिँड्यो म्युजियम नआउने जेलसम्म है म्युजियम आएपछि म्युजियमबाट पनि अगाडि जानु अनि म्युजियमबाट चाहिँ एउटा लेफ्ट टर्न लिएपछि क्यासल आउँछ हेर्नुस् त ठीक छ मैले भनेको हो त्यही नै कुरा अब हामी इन्स्ट्रक्सन लियौं है ओके गेट आउट अफ द बस स्टेशन पहिला बस स्टेशनबाट निक्लिनु पर्यो गेट आउट अफ द बस स्टेशन त्यसपछि राइटमा जानु पर्यो एन्ड टर्न राइट त्यसपछि अब टाढा हैन अब हिन्नु पर्यो कति सम्म त म्युजियम नआए सम्म गो स्ट्रेट along the road as far as the museum arrived अथवा म्युजियम कहाँ छ त लेफ्टमा छ म्युजियम अन द लेफ्ट है ल म्युजियम त आयो अब म्युजियमबाट पनि अगाडि हिन्नु पर्यो र त्यसबाट फर्स्ट लेफ्ट लिनु पर्यो then take the first turning on the left and you'll see the castle in front of you सजिलो छ नि हैन ओके यस्तै गरी टु मा हेर्नुस् त द लाइब्रेरी अब लाइब्रेरी कहाँ छ त हेर्नुस् त यसो हेरौँ त बुकमा कहाँ छ लाइब्रेरी भनेर भन्दाखेरि कता छ ल ल ठ्याक्कै त्यहाँनिर रहेछ ल कहाँनिर रहेछ भन्दाखेरि पहिला बस स्टेशनबाट निक्लिनु पर्यो राइट जानु पर्यो र लेफ्टतिर जानु पर्यो ठीक छ तपाईले लाइब्रेरी भेट्नु भयो भने फर्स्ट लेफ्टमा जानु पर्यो र कहाँसम्म जानु पर्यो त भन्दाखेरि स्टेशन नभेट्दाएसम्म है अनि त्यसपछि तपाईले फेरि फर्स्ट लेफ्ट लिनु पर्यो अनि फेरि सिधा जानु पर्यो कहाँसम्म भन्दाखेरि फर्स्ट टर्निङ भेट्नु हुन्न अनि त्यसपछि त्यो रोडबाट हिँडिरहेपछि लाइब्रेरी आउँछ भन्ने कुरा गरेको छ ठीक छ हेर्नुस् त फर्स्टमा हामी राइटमा जान्छौं त्यसपछि फर्स्ट लेफ्टमा जान्छौं र सिधा जान्छौं स्टेशन होटल नआएसम्म है र स्टेशन होटल भन्दा पनि माथि जान्छौं र माथि गएपछि फर्स्ट लेफ्टमा जान्छौं त्यसपछि फर्स्ट राइटमा जान्छौं ठीक छ हेर्नुस् पार्कमा पार्कको साइडमा छ लाइब्रेरी ठीक छ अब फर्स्टमा त बस स्टेशनबाट बाहिर निक्ल्यो गेट आउट अफ द बस स्टेशन सरी अब ए ले सोध्नु त पर्यो नि फर्स्टमा हैन ए ले नसोधिकन हामीले भन्नै मिलेन ए ले भन्छ एक्सक्युज मी हाउ डु आई गेट टु द लाइब्रेरी भनेर भन्छ अब बी ले भन्छ अब हामीले इन्स्ट्रक्सन दिनु पर्यो गेट आउट अफ द बस स्टेशन अनि एन्ड टर्न राइट ठीक छ र त्यसबाट अगाडि जानु पर्यो र फर्स्ट लेफ्ट लिनु पर्यो टेक द फर्स्ट लेफ्ट फर्स्ट टर्निङ अन द लेफ्ट ठीक छ त्यसपछि फेरि सिधा अगाडि जानु पर्यो गो एज फार एज द स्टेशन ल अब स्टेशन पुगेपछि एन्ड टेक द first drawing on the left and take the first drawing on the left. This pachi feri left bata sida janu paryo. Go straight on until you find right, until you find the first running on your right. First running on the right, अब चाहिँ हामी लाइब्रेरीको बाटो भित्र छिर्यौ. Keep straight along the road, keep straight on along the road, along this road, अनि तपाईले लाइब्रेरी आइपुग्नुहुन्छ है. Then you will see the library on your right. है ठीक छ, तपाईले इन्स्ट्रक्सन दिनु पर्यो. Similarly 3 मा हेरौं. The boat club, the boat club. अब यसो हेर्नुस् त boat club कहाँनेरि छ. मैले खोजे है त, तपाईहरु पनि खोज्नुस्. बोट क्लब यसो हेर्नुस् त, ल उहाँ माथिपट्टि रहेछ लाइब्रेरीको लेफ्टमा गएपछि रहेछ हैन. पहिला त जानु पर्यो माथिको जस्तै लाइब्रेरीमा गएको जस्तै, बस स्टेशनबाट निक्लिनु पर्यो, त्यसपछि लेफ्ट जानु पर्यो है. र कति त फर्स्ट सेकेन्ड थर्ड अथवा सेकेन्डबाट गए पनि हुन्छ. सेकेन्ड ओके, सेकेन्डबाट जानुस् माथि र ओडियन सिनेमा है. ओडियन सिनेमा नपुग्दैखेरिबाट लेफ्ट जानुस् र फेरि फर्स्ट राइटमा अप मास्तिर जानुस् हैन. हो ठीक छ, ल त्यसरी गरौँ द बोट क्लबको. अब एले पहिला सोध्नु पर्यो हामीलाई, अब कसरी जाने त. एक्सक्यूज मी, एक्सक्यूज मी, हाउ डु आई गेट अथवा कुड यू टेल मी how do I get to the boat club? The boat club भनेर सोध्यो. ठीक छ, अब बिले भन्छ हेर्नुस् पहिला त बस स्टेशनबाट निक्लेर राइट जानु पर्यो. You get out of the bus station, of the bus station and turn right, and turn right. त्यसपछि take the second turning, on the left, and go on to the end of the road. र यसपछि after this हेर्नुस् त फिगरमा माथिको म्यापमा turn right and keep on past the Odeon Cinema. Odeon Cinema देख्नु भएको छ हेर्नुस् त, त्यहाँ Odeon Cinema को ठ्याक्कै पास्टमा हो. त्यसपछि टेक द फर्स्ट टर्निङ on the left and then take the first turning on the left until you get to the end of this road, to the end of this road. Odeon Cinema भन्दा माथि हेर्नुस् त, माथि गयो end of this road मा हो. अब यो रोडमा यसको इनमा पुगेपछि जाने बाटो कहाँ छ त, एउटा राइटमा छ है. राइटमा गयो भने ठ्याक्कै बोट क्लब पुगिन्छ हो. आफ्टरवर्ड्स टर्न राइट, त्यसपछि तपाईले बोट क्लब देख्नुहुन्छ तपाईको लेफ्टमा. And you'll see the boat club on your left, ल ठ्याक्कै तपाईं म्याप हेर्नुस्, म यो ठ्याक्कै पढ्छु है त, मिलेको छ कि छैन. You get out of the bus station and turn right, take the second turning on the left and go on to the end of the road. After this, turn right and keep on past the Odeon Cinema, and then take the first turning on the left until you get to the end of this road. Afterwards, turn right and you'll see the boat club on your left. ठीक सा? हे, okay. इस्ते गरी 4 पनी गरी आलम ना, the bank भनेर कुरा गरेको छ। अब बैंक कहाँ छ त? यसो हेर्नुस् त, पिक्चरमा ठ्याक्कै सुपरमार्केटको साइडमा पोस्ट अफिसको माथि, सेन्ट जोन्स चर्च भन्दा माथि अनि त्यसपछि राइटमा छ। ठीक छ ल? अब बैंक कसरी पुग्ने होला त भनेर ए ले सोध्छ पहिला। पहिला तपाईले म्यापमा बैंक भेटाउनु पर्यो है, त्यहाँ छ हेर्नुस्। अब त्यसको डाइरेक्सन म भन्छु फेरि। ठीक छ? ए ले सोध्छ, "Excuse me, could you tell me the way to the bank please? To the bank please" भनेर भन्न सकिन्छ हैन? हो, अब बी ले रिप्लाई दिन्छ, "Yes, certainly, why not?" हैन? Yes, certainly. First मा त बस स्टेशनबाट निक्लेर राइटमा जानु पर्यो र त्यसपछि कता जानु पर्यो त सेकेन्ड राइट, सो सेकेन्ड टर्निङ जुन छ लेफ्टमा जानु पर्यो है, अनि त्यसपछि त तपाईले त्यो स्ट्रीटको माथिसम्म पुगेपछि त बैंक देखिहाल्नुहुन्छ है, मार्केट भन्दा माथि गएपछि। ओके, हेर्नुस् त, फर्स्ट गो आउट अफ द बस स्टेशन एन्ड टर्न राइट त्यसपछि हामीले सेकेन्ड राइट लिएर गर्ने, सरी सेकेन्ड लेफ्ट लिएर गर्ने भने पनि हुन्छ, अथवा मार्केट पुगेर मार्केट भन्दा लेफ्टमा जाने भने पनि हुन्छ हैन? तपाईको इच्छा, तपाईले कस्तो ल्याङ्ग्वेजमा लेख्नुहुन्छ। देन यु गो अलोंग द रोड एज फार एज द मार्केट अन द लेफ्ट एन्ड टर्न लेफ्ट हैन? तपाईको लेफ्टमा मार्केट हुनेछ र लेफ्टतिर फर्कनुहोस्। हो, आफ्टर दिस take the second turning on your left, second turning on your left। हेर्नुस् त, फर्स्ट टर्निङ लियो भने मार्केट भित्र छिरिन्छ र सेकेन्ड टर्निङ लियो भने बैंक र सुपरमार्केट तिर जाने छ नि त। हो, त्यही भएर सेकेन्ड टर्निङ on your left। त्यसपछि you will see the bank कता त राइट तिर, the bank on your right, ल हेर्नुस् त, म यो सरर पढ्छु, मैले भनेको डाइरेक्सन मिलेको छ कि छैन त्यहाँ म्याप हेरेर मलाई भन्नुस्। हेर्नुस् त, "Excuse me, could you tell me the way to the bank please?" "Yes, certainly. First you go out to the bus station and turn right. Then you go along the road as far as the market on the left and turn left. After this, take the second turning on your left. You will see the bank on your right." ठीक छ? अब हेर्नुस् द कम्प्रिहेन्सिभ स्कुल र द स्विमिङ पुल छ। यो चाहिँ मैले तपाईहरुलाई गर्दिन छोड्दिए है, किनकि तपाईहरुले चाहिँ सबै तपाईले गर्दिने मैले चाहिँ गर्न पाउनु भएन भनेर भन्नुहुन्छ नि त हैन? तर म यसको डाइरेक्सन सर र भन्न चाहिँ भन्छु है त। ओके, हेर्नुस् त, कम्प्रिहेन्सिभ स्कुल कहाँ छ त? टपमा हस्पिटल भन्दा मुनि छ। भनेपछि हामी बस स्टेशनबाट कुरा गर्नु पर्यो। ए ले भन्छ, "Excuse me, how do I get to the comprehensive school?" अब पहिला त स्टेशनबाट निक्लेर अब चाहिँ लेफ्टतिर जानु पर्यो। फर्स्ट गेट आउट अफ द बस एन्ड टर्न लेफ्ट। त्यसपछि हामीले रेलवेलाई क्रस गर्नु पर्यो। ठीक छ? गो स्ट्रेट एन्ड क्रस द रेलवे अन्टिल यु गेट द सेकेन्ड टर्निङ अन योर राइट है? फर्स्ट टर्निङबाट, फर्स्ट राइट टर्निङबाट आर्ट कलेज पुलिस स्टेसनमा जानेछ, सेकेन्ड टर्निङबाट काउन्सिल अफिसेस हुँदा हुँदै मास्तिर जानेछ नि त। हो, ठीक छ? हो, त्यसपछि गो स्ट्रेट अन क्रसिङ द रेलवे लाइन अन्टिल यु गेट द सेकेन्ड टर्निङ अन द लेफ्ट। किप स्ट्रेट अन पास्ट द पुलिस स्टेसन अन्टिल यु गेट द एन्ड अफ द रोड। देन टर्न लेफ्ट एन्ड यु विल सी द कम्प्रिहेन्सिभ स्कुल अन योर लेफ्ट। यस्तै गरी स्विमिङ पुल कहाँनिर छ हेर्नुस् त? यसो हेर्नुस् त, स्विमिङ पुल माथि रहेछ, बोट क्लब भन्दा माथि है? अब बोट क्लबसँग सम्म पुग्ने त हाम्रो कुरा त्यही भयो हामीले माथि बोट क्लब सम्म चाहिँ गएकै छौं हैन यहाँ नेरी भइसक्यो 3 नम्बरमा अब बोट क्लब यहाँ नेरी you will see boat club on your left तर अब continue on this path and turn right हैन त्यसपछि तपाईले सेकेन्ड टर्निङ मा अथवा फर्स्ट टर्निङ बाट गए पनि हुन्छ ठीक छ फर्स्ट टर्निङ बाट गएर राइट तिर फर्कनु भयो भने देखिन स्विमिङ पूल भेट्नु हुन्छ है तपाईले बोट क्लब बाट गरे पनि हुन्छ ठीक छ बोट क्लब सम्म त्यही सरी बोट क्लब सँग त्यही नै भयो कीप स्ट्रेट अन पास्ट द boat club on the left and take the first turning on the right. After turn to the left and go on, you will see the swimming pool on your right. Hey, यसरी मैले भने यो 5 र 6 को चाहिँ अरु चाहिँ मैले गर्थे है ओके अब यो चाहिँ भयो डाइरेक्सन को कुरा युनिट 4 मा है ओके यस्तै गरी हामीले सबै युनिट को यसरी एक्सरसाइज गरेका छौं तपाईलाई भिडियो कस्तो लाग्यो हामीलाई भन्न नबिर्सनु होला कमेन्ट गर्न सक्नुहुन्छ त्यति भन्दै यो भिडियो यही टुंग्याउन चाहन्छु थ्यांक यू सो मच फर वाचिङ अनटिल नेक्स्ट टाइम गुड बाय कीप लर्निङ जय चन्द्र सूर्य पीस